कति बेर को सकिने हो केही ठेगा छैन यिनीहरूलाई त कुनै दण्ड दिए पनि कम हुन्छ कुनै दण्ड के यिनीहरूलाई बिस वर्ष जेल हाले पनि त्यो कम हुन्छ फाँसी दिए पनि त्यो कम हुन्छ त्यस्ता किसिमका अपराधी शासकहरू रहेछन् हाम्रा आम नेपालीलाई यस्तो प्रकारले देश लुटेको छ भन्ने सुनेको पनि छैन उल्टो मलाई झम्टेर हिँड्छन् यिनीहरू बिचरा कहिले कस्तो दया लाग्छ भने मलाई आफू कहाँ पुगिसक्यो मलाई पो पाठ सिकाउनु खोज्छन् अब सोह्र वर्षको भान्जीले छब्बिस अरब कसरी कमाउँछन् होला ल भन्नु त यिनीहरू त सेटिङमा मिलाएर खानको लागि प्रधानमन्त्री हुँदो रहेछन् भन्ने कुरा अब नाङ्गो भयो आफ्नो बन्दोबस्त आफै गर्ने हो केही पनि पाइँदैन अब कुरा ना, प्रश्न नागरिकले त्यो ठाउँमा उभिता उभि कुनै कसैले केही पाउँदैन होइन यो देश सिद्ध्याउनु मात्रै बाँकी छ त्यसमा उनले भनिसके सट्टापट्टाको कागज हामीले हस्ताक्षर गरिसकेको पाएका छौँ जरुरी पर्यो भने हामी देखाउँछौँ भनिसकेँ भनेपछि काला पानी पनि दिइसकेको छ सट्टापट्टा भन्ने बुझियो लाइक माइन्डेडहरू एक ठाउँमा आउनै पर्छ त्यस कारण यी जम्मैलाई पुतलैबाट जरेबाट नकाटिदिने भने हुँदैन के अङ्गी बिच बाटामा कसरी होइन अङ्गीकृतलाई वंशज दिने भन्ने छ अरे सिडिओले दिँदैन अरे ऐन चाहिन्छ भन्छ अरे के बाबु वंशज चाहियो भने मलाई नियमले भन्छ अरे सिडिओ भन्ने हुन्छ नि त त्यहाँ एउटा नेता गयो भने दुध खुवाउँछ जनता गयो भने हकाएर पठाउँछ नि त अहिले पनि हो त्यो सिडियो छ त्यहाँ त्यो त नियम कानुनको घोडाचर्च अरू कुरा जान्दैनौ फेरि रेशम चौधरीको नियति चाहिँ रञ्जन कोइराला हुन्छ उता कि दुलैलाई मैले तुरुन्त नायिता दिने हो भने यताबाट गी मेरी छोरीले पनि त तुरुन्त नायिता पाउनु पऱ्यो हो त्यहाँ पिटेर हुन्छ केही कुरा नब्बेमा जनाले कोशी प्रदेशको पक्षमा मतदान गरे भनेपछि माओवादी छ मैले पनि मतदान गरेँ भन्ने बुझ्यो जसले गल्ती गर्यो त्यसको दण्ड उसैले भोग्नुपर्छ किन गर्ने गल्ती गल्ती गर्ने छुट छ कसैलाई डाक्टर स्वागत छ धन्यवाद युद्धमा बालबालिका प्रयोग गरेको बालबालिकाको दुरुपयोग गरेको र ती दुरुपयोग गरिएका बालबालिकाहरूलाई न्याय दिने सवालमा त्यहाँ पनि चुकेको अन्याय गरेको आदि कारण देखाएर युद्धमा बालबालिका प्रयोग गरिएको अपराधमा परेको रिट निवेदन जो जो दर्ता भइराखेको थिएन अदालतले आदेश दियो प्रचण्ड बाबुराम विरुद्धको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ यो कस्तो कोर्स सुरु भएको हो डाट सर त्यो प्रधान न्यायाधीशले प्रधान न्यायाधीशमा स्थायी नियुक्ति नपाएको एउटा प्रतिक्रिया हो जस्तो देखिन्छ किनभने पहिला प्रचण्डल विरुद्ध हे के के भन्थेन यिनीहरू नै खोइ त केही हुँदैन भनेको थिएँ होइन मैले भाइले त्यति बेला के प्रति प्रश्न गरेको छ थाहा छ सम्झना छ किन प्रचण्डलाई कानुन लाग्दैन भनेको छ होइन लाग्यो त कानुन प्रचण्डलाई कानुन लागेन लाग्यो त लाग्दै लाग्दैन लाग क्या कानुन भनेकै कमजोर दुब्ला पातला त्यस्तालाई लाग्ने चिज हो त्यसो भएको हुनाले अब अहिले प्रधान न्यायाधीशको साउन सत्र गते म्याच सकिन्छ आज सत्ताइस अट्ठाइस गते भइसक्यो अब एमाले अगाडि बढाएका थिए प्रधान न्यायाधीश ओलीलाई एनएमौकामा साथ नदिएको हुनाले एमाले पक्षमा छ जस्तो देखिँदैन र उनको जागिर चाहिँ पक्का नहुने जस्तो देखियो त्यसको प्रतिक्रिया हुनसक्छ अर्को त केही कारण मलाई लाग्दैन किनभने यो माओवादी भनेको व्यवस्थित अवतरित र ती सबै कुराबाट उन्मुक्ति दिने गरी शान्ति विस्तृत शान्ति सम्झौताको प्याकेज अन्तर्गत अवतरित समस्या हो क्या माओवादी भनेको अहिले यो माओवादीलाई किन झट्टी हान्छन् म त्यो केही कुरै बुझ्दिनँ कि सबैलाई थाहा छ था त था त्यहाँ बालबालिका बाल बाल बा प्रयोग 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 भए प्रयोग भयो ठाउँ अनुसार जाति जातिअनुसारका गाउँ गाउँ गाउँलाई राज्य बनाइदिए बनाइदिएँ म सेनाभित्र घुसपैठ थियो फ्याक्ट्रीभित्र घुसपैठ थियो कर्मचारी भ्रष्ट थिए लेबी तिर्थे सिड्युल्ली लेबी तिर्थ्यो घुसपेटलाई संस्थागत पनि गरे लगेर माओवादी जनसेना नै सेनामा समायोजन पनि गरे अनि अहिले आएर किन माओवादी त्यसमा सफल भए अनि किन खोजे थाप्छन् यो माओवादी माओवादी भन्छन् यी म कुरै बुझ्दिनँ कि सेनाभित्र बलियो घुसपेट गर्न माओवादी सफल भएको छ किन यहाँ रोइलो हाल्छन् म त केही कुरै बुझ्दिनँ क्या जस्तो भनौँ न सत्य निरूपण सत्य निरूपण भने होइन बिचमा mm -hmm. अब फेरि किनार लाग्यो नि के भएर किनार लाग्यो त्यो भन्नु त ल के निरूपित भयो त्यो अदालतमा मुद्दा माओवादीको चाहिँ जघन्य अपराध विरुद्ध प्रचण्ड आज पक्राउ गर्ने पाँच हजारजना पाँच हजारजना भन्दै के भयो त पाँच हजारजना यस्ता किसिमका फाल्तु कुरामा मैले लेख्दा समय खर्च गर्नु के अर्थ छैन यो मुद्दा खालि तर्साउने कुरा मात्रै हो अनि यो अब के त्यत्तिकै यसो गरी हेरौँ न एउटा चाहिँ मैले प्रधान न्यायाधीशको प्रकरणसँग जोडिने जस्तो देख्छु एउटा केही पनि सतै हुनसक्छ प्रधान न्यायाधीशले सुनेकै छैन कि फेरि गाह्रो हुन्छ नि यहाँ त भनिदिनु मात्रै त सजिलो हुँदैन तर के भने प्रचण्ड विरुद्धका कुनै पनि यो फिरादहरू अब अन्तर्राष्ट्रिय समुदायले नै यहाँ क्यो भने त म केही भन्न सक्दिनँ त्यो हाम्रो हातमा हुँदैन यो बारेमा चाहिँ आर्जुले भनेको थियो नि यो हामीले दाइना देब्रे गरे पनि हाम्रो हातमा यो छैन भनेको थियौँ नि उनले त उनीहरूलाई आधिकारिक कुरा थाहा था। हुन्छ नि त यो सबै फुटपाथमा उभिएर कुरा गर्नेहरूको कन्सिडरेसनमा लिनुकै केही अर्थ हुँदैन भन्नु भने जस्तो नै लाग्छ कि मलाई चाहिँ डाक्टर साह यो न्यायाधीश नियुक्तिको सन्दर्भमा जस ज जसले जसरी प्रयत्न गरे ती माथि मुद्दाको ओहिरो लागो संसदीय समितिमा एघार बाह्रवटा मुद्दा हरिकृष्ण कार्की विषयमा मुद्दा हालेका छन् अहिले र त्यसमा बालुवाला न्यायाधीश जिल्ला न्यायाधीशहरूको संलग्नता छ मुद्दा हाल्नेमा के भइराखेको छ डाक्टर साहब यो अदालती प्रसङ्ग भने त्यही अघिकै कुरा आयो किनभने क्याडर थिए हरिकृष्ण कार्की क्याडरले गर्नुपर्ने धर्म त्यहाँ उनले केपी ओलीको हकमा चाहिँ परिपालन गरेनन् त्यसपछि यो आएको होला फेरि चाहिँ यो जिल्ला इत्यादि भन्ने त्यहाँ पनि त क्याडरहरू नै हुन्छन् जिल्ला न्यायाधीशहरू मुद्दा बोकेर न्यायाधीशका लागि प्रस्तावितहरू अर्थात् न्यायाधीश भएकाहरू उप मुद्दा गर्दै हिँड्ने खालको अहिले परिपाटी नयाँ सुरु भएको छ यो के को सङ्केत होइन यहाँ त जस्तो के हुन्छ भने एउटालाई पल्टाउन सकियो भने त्यहाँ त त्यो क्रम नै तलमाथि हुन्छ नि त यो त यिनीहरूले एकदम नाइन्टी टूसम्म भने क्या अरे सेटिङमा यी न्यायाधीशहरूको जन्ममिति हेरिहेरिकन नियुक्ति भएको र वरियता कायम गरिएको छ क्या त्यहाँ त त्यसमध्ये एउटालाई मात्रै पाखा लगाउन सकियो भने त पहिरो जान्छ नि त त्यहाँ त अब हामी बुझ्दैनौँ क्या यहाँभित्र के छ कसो छ भनेर हामी पटक्कै बुझ्दैनौँ यहाँ के छ भने सेनामा पनि त्यही हुन्छ प्रयोगमा पनि त्यही हुन्छ अब यो चुडामणि शर्मा भन्ने त्यो ल्याङ्ग्रो एउटा थियो नि सचिव त्यो ल्याङ्ग्रालाई चाहिँ त्यो मुख्य सचिव एकदम ट्यालेन्ट मान्छे अरे त्यो मुख्य सचिव हुने सम्भावना बोकेको मान्छे थियो अब अहिले बिचरा उसलाई सधैँका लागि समाप्त बनाइदिए कसैलाई केटी काण्ड लगाइदिने कसैलाई घुसकाण्ड लगाइदिने कसैलाई आशय करणी लगाइदिने त्यस्तो देश हो नि त यो त सिद्ध्याइदिने क्या प्रधानमन्त्रीलाई नै आत्महत्या गर्न बाध्य पार्ने देश हो नि त यो त राजाले भान्दे यसलाई भनेर प्रधानमन्त्रीलाई आफ्नो छेउमा ड्याङ ड्याङ राजेन्द्र विक्रम शाहले मार्न लगाएको होइन माथवर सिंहलाई भाल होला प्रधानमन्त्रीलाई त्यो ट्रेन अहिले पनि उतिबेला फिजिकल्ली सिद्धि आइन्थ्यो अहिले चाहिँ मेन्टल्ली इन्टलेक्चुअल्ली क्यारेक्टर पोइन्ट अफ भ्यूबाट सिद्ध्याउने त्यस्तो चलिरहेछ क्या अहिले चाहिँ कति बेर को, को सकिने हो केही ठेगाान छैन साना साना कलाकारहरूलाई पनि सिद्ध्याउने अब त्यो सन्दीप लामिछानेको नि के भन्नुपर्छ लामिछाने भने पनि त्यो अर्को पल्सा भने पनि अर्को भने त्यो सँगै सम्बन्धित गतिविधिहरू हुन् क्या सिद्ध्याइदिने सन्दीपलाई सिद्ध्याउने बित्तिकै पल्सालाई सिद्ध्याउने बित्तिकै कलाकारिताको एउटा ट्रेन नै अवरुद्ध हुने भने त्योसँग सम्बन्धित विषय हो नि त यो त र अरू जसो कुरा कसैको वरियता सिद्ध्याउने कुरा कसैलाई चाहिँ नसिहत दिने कुरा यो तेत्तिस किलो सुनसँग जोडिएको त्यो एउटा केही मैनाली भन्ने एसपी कि एसएसपी के एउटा थियो त्यो मान्छे वास्तवमा आइजी हुने अरे तेत्तिस किलोको प्रकरण झुन्ड्याइदिए आखिरीमा ठहर के हो भने तेत्तिस किलो सुन आएकै पुष्टि भएन भन्दै सिद्धि उ त ऊ त सिद्धो बिचरा रिटायर भइहाल्यो मुद्दा खेप्ता खेप्तै अब त्यो विष्ट भन्ने निर्मला पन्तवाला कञ्चनपुरको एसएसपीको कुरा पनि त्यस्तै के हो निलम्बनमा हालिदिए पछि त्यो के भयो कस्तो भयो अहिले कहाँ छन् कि रिटायर भयो कि के भयो थाहा छैन यो खालको चाहिँ एउटा मान्छेलाई सिद्ध्याइदिने क्या क्यारेक्टर पोइन्ट भ्यूबाट भयो भने सिद्ध्याइदिने क्यारियर पोइन्ट अफ भ्यूबाट भयो भने सिद्ध्याइदिने अनि त्यो दुइटै पार लागेन भने उसलाई फिजिकल्ली भए पनि सिद्ध्याइदिने त्यो दौर चलेको छ देशमा मेरो भनाइ चाहिँ के भने यस्तो काम नगरौँ चित्त नबुझ्ने बित्तिकै त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने मान्यता गलत छ अर्कालाई सिद्ध्याउनु खोज्यो भने कहिलेकाहीँ आफै सिद्धिन्छ त्यो सद्दामुसेनको भन्छन् क्या चित्त नबुझ्ने बित्तिकै सिधाइहाल्थे अरे तिमीले आखिरमा आफै सिद्धि संसारका निरङ्कुश शासकहरूको चरित्र हो चरित्रहरू नपरेपछि यस हालिदिई हाल्ने बाघलाई हालिदिने गोईलाई हालिदिने कुकुर लगाइदिने कहीँ सुब्बे फाबे भएन नि त मारिदिने यस्ता हरकत त क्रुर किसिमका शासकहरूले गरिआएको कुरा छ नि त्यसको भोगाई पनि उनीहरूको दुखान्त नै भयो अन्त्य त्यस्तो भयो डाक्टर साहबले एउटा राम्रो उदाहरण दिनुभयो तर डाक्टर साहब यस्तो श्रृङ्खलाबाट पाठ सिक्नेतिर न समाज छ न अहिलेको राजनीति छ सिद्ध्याउनु नै सबै कुराको विजय हो भने जस्तो ढुङ्गा माटो सिद्ध्याउनु पहरा सिद्ध्याउनु बोट बिरुवा रुख बिरुवा सिद्ध्याउनु गिटी बालुवा सिद्ध्याउनु खोलानाला सिद्ध्याउनु सिमाना सिद्ध्याउनु अर्थतन्त्र सिद्ध्याउनु सबै कुरा सिद्ध्याउनु नै पुरुषार्थ हो भने जस्तो छ अहिले नेपालमा त्यस्तो देख्नुहुन्न तपाईँ होइन नेपालमा त अहिले नै हेर्नु नि कस्तो खलखल छ त अब यो खोला नाला सिद्ध्याएर रुख बिरुवा सिद्ध्याएर कङ्क्रिट सिटी काठमाडौँ बनाएर भएको त हो नि पानी किन परेन भन्दै मूल किन सुको भन्दै पिट्छन् यहाँ लु चलो गर्मीमा भनेर भेटिरहेछन् यति ठुलो अपराध छ यिनीहरूको नेपालका शासकहरूले यति ठुलो अपराध गरेका छन् यिनीहरूलाई त कुनै दण्ड दिए पनि कम हुन्छ कुनै दण्ड के यिनीहरूलाई बिस वर्ष जेल हाले पनि त्यो कम हुन्छ फाँसी दिए पनि त्यो कम हुन्छ त्यस्ता किसिमका अपराधी शासकहरू रहेछन् हाम्रा यो काठमाडौँ म हिजो यहाँदेखि धुलिखेलसम्म गएको खाली जग्गा भनेको काहीँ पनि छैन र दमदम प्लटिङ भइरहेछ घरभन्दा पत्रेर केही पनि छैन हाहाकार छ गाडीभन्दा परिएर केही पनि छैन कोटेश्वरभन्दा उता लाग्नै सकिँदैन जाम भक्तपुरमा आएर चाहिँ यो कोटेश्वरको जाम हो भन्थे हामी भक्तपुरमा थियौँ अब आज यो छ भने पचास वर्षपछि के होला त अब मैले चाहिँ चा, संयोगले युरोपका धेरै सो मुलुकहरू भ्रमण गर्ने मौका पाएँ यसो कि उनीहरूको चाहिँ दुई तिहारभन्दा बढी जमिन चाहिँ खाली छ चा। खाली क्या टना टनाटन भाप्रे हल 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 हरियो धानफलिराखेको छ बिरुवा फलिराखेको छ रुख रुखन सा, हावा दिइराखेको छ सडक व्यवस्थित छ सारा कुराहरू पार्किङ त्यत्तिकै छ अब हाम्रा जम्मै उहीँबाट पढेर आएका हुन् नि यिनीहरू म जस्तो एउटा निरीह मान्छेले विदेशको यो सबै अनुभव देख्न सकेँ भन्न सकेँ भने यिनीहरू विदेश गएको छैनन् र यिनीहरू त हरेक महिना प्रधानमन्त्रीको एउटा भारत भ्रमण हुँदाखेरि त डेढ सयको हुल लिएर जान्छन् भने ए बिसजनाको हुल लिएर चाहिँ चाइना गइरहेछन् भन्थे अग्निसापकोटा एयरपोर्टमा जानुपर्छ के त्यहाँ देखिन्छ यिनीहरू यिनीहरूको अनुहार त्यहाँ देखिन्छ ग्रुप ग्रुप चाहिँ कोही युवा सङ्घ भनेका छन् कोही फलानु छन् कोही लन्डन भनेका छन् कोही बेजिङ बनाएका छन् कोही टोकियो बनाएका छन् त्यस्तो हुन्छ म अहिले कहिलेकाहीँ यसो सम्झिन्छु धन्न मैले अलिकति एक्सपोजर पाएर यति मैले कमाइ गर्न सकेको हुनाले नत्र भने आम नेपालीलाई यस्तो प्रकारले देश लुटेको छ भन्ने सुनेको पनि छैन उल्टो मलाई झम्टेर हिँड्छन् यिनीहरू बिचरा कहिले कस्तो दया लाग्छ भने मलाई आफू कहाँ पुगिसक्यो मलाई पो पाठ सिकाउनु खोज्छन् अब जहाँ यस्तो मनोवृत्ति हुन्छ अनि त्यहाँ त कल्याण हुने भन्ने त कुरै छैन नि अब अहिले हामी काठमाडौँ उपत्यकाबाट जसरी पानी तानिरहेछौँ अब मेलम्बी ल्याउनेतिर कसैको ध्यान छैन पानी तानेको छ तानेको छ कहिलेसम्म धान्छ त यो पानीले पोखरा डुब्न आँट्यो भन्छन् घरै मात्रै बनाइरहेको छ अब जोग्राफरहरूले पहिल्यै पोखरा सुरक्षित छैन है भनेर त्यहाँको चाहिँ जमिन नै त्यस्तो छ त्यहाँका खोचहरू त्यहाँको पानी प्रणाली एकदमै कम्प्लिकेटेड छ त्यहाँको त्यसमा लगातार अध्ययन गर्नु अनुसन्धान गर्नु के प्रभाव हुन्छ कस्तो हुन्छ त्यो सबै हिसाब किताब गरेर पो राज्यले चाहिँ आफ्नो दायित्व बहन गर्नुपर्नेमा खालि को मन्त्री हुने को प्रधानमन्त्री हुने को भारत जाने को चाइना जाने भारत नगइकन काहीँ पनि गइँदैन लजा और और, भारत अरू चार चारवटा देशको निमन्त्रणा छोडेर भारत भारत नगई काहीँ गइँदैन भनेर प्रचण्डजी भारत भ्रमण गरेर आउनुभयो अब उहाँको भ्रमण अन्त हुन्छ हुँदैन थाहा छैन सायद उहाँ चाहिँ चिन जाने वातावरणमा लाग्नु भएको छ अहिले भन्ने सुनिन्छ अब उहाँ के गर्नुहुन्छ फेरि समीक्षा गरौँला डाट्छ अहिले पछिल्लो समय अर्को समस्या जटिल समस्या जस जसरी आर्थिक सङ्कटको चर्चा बजारमा उठेको छ त्यो त्यस्तै मात्रामा सहकारी मार्फत मान्छेहरू लुटिएका छन् डाट्छ अहिले बचत फिर्ता पाऊँ भन्ने आन्दोलन चलेको छ सडकमा माइतीघरमा यी सहकारीहरू के गरिराखेका छन् र त्यो आन्दोलन किन उठेको छ डाक्टर साहब बचतकर्ताले किन बचत, बचत पाइराखेका छैनन् यो यो खालको अपराध किन भइराखेको छ यसलाई कसरी हेर्नुहुन्छ अनि यो त मैले पहिल्यै भनेको राज्य कमजोर भयो भने दुईवटा कुरा हुँदैन एउटा कुरा सिमानाको रक्षा हुन सक्दैन ना। अर्को नागरिकको जीवधनको रक्षा हुन सहकारी विभागका निर्देशक हिजो भन्दै थिए सहकारीमा बचत गर्न कसले लायो भन्छन् उनी त्यस्तो जवाब दिइरहेको थिए पीडितहरूलाई सहकारी भनेको पैसा जम्मा गर्ने ठाउँ हो भनेर थर्काइराखेको त के हो त यसमा बुझौँ न त कुरा यसमा सत्यको कुरा के हो त सहकारी राज्यको निकाय नियमनकारी निकायका अधिकारीहरू त्यसो भनेर पीडितलाई हप्काइराखेका छन् एकातिर पीडितहरू बचत हामीले गरेको दुःख दुःख जिलो गरेर दस रुपियाँ पाँच रुपियाँ सय रुपियाँ गरेर जम्मा गरेको बचत खाएर सहकारी भागे हाम्रो बचत फिर्ता पाऊँ भनेर आन्दोलन गरिरहेछन् होइन अब कुन नियम अन्तर्गत सहकारीहरू बन्छन् खुल्छन् त अब सहकारी निकायको प्रमुखले नै भन्छ कि पहिल्यै यो बालन शाहले भनेको जस्तो लागिरहेछ बालन होइन हर्क साम्पाङले धरानमा मलाई सोधेर चाहिँ सहकारी जम्मा गरेका हो भनेको तीव्र प्रतिक्रिया त्यही बेला उठेको थियो अब प्रश्न आयो यो सहकारी भन्ने चाहिँ कसको नियमन र अनुगमनमा कसको स्वीकृतिबाट यो खुल्छ त त्यसो भने यसको लागि जवाबदेही निकाय भनेको को हो त यदि सरकारी निकाले त्यो भन्ने हो भने यो कसको मातहत प्राप्त अधिकारबाट यी सहकारीहरू खुले त किनभने धेरैजना सहकारीमा लुटिएको भनेर मैले पनि सुनेको छु थु। ठुल्ठुलो पैसा होइन अहिले त आन्दोलन नै उठेको छ करोड करोड मान्छेहरू त्यो सहकारीहरूले बिगारो भन्ने कुरा उठन आन्दोलन त उखुवालाले पनि उठायो मिटर ब्याजीले पनि उठायो अब सहकारीले पनि उठाउला हाम्रो दुर्गा परसाईले चाहिँ लघु वित्त पनि उठाइराखेका छन् आन्दोलन उठाएर के हुन्छ र भनेको यो जिम्मेवारी कसको हो भन्ने महत्त्वपूर्ण प्रश्न भयो यो जिम्मेवारी सर्वसाधारणको हो कि अनुगमन गर्ने निकायको हो कि राज्यको हो कि ती आ, सहकारी धारी धारितवहरू हुन् कि को हो त यसका यो कसको मातद खुल्छ र यसको अनुगमन गर्ने निकाय भनेको को हो र यसको दायित्व कसको हो त त्यसो भने फेरि त्यो चाहियो अब हामीले भनेर पनि केही कुरा हुने त भएन किनभने अब जब जा, जस्तो भनौँ उखुको भनौँ न भुक्तानी गइसकेको छ भन्ने छ चा। अडचालिस करोड जति भुक्तानी यहाँबाट गइसकेको छ रकम विनियोजित छ तल सरकारवालाले पाएको छैन त्यो उखु माग भनेको कस्तो हो भनेदेखि यो जस्तो सहकारीको पनि लघुवित्तको त ऋण त लिएको होला नि त ऋण लिएपछि त ऋण त तिर्नुपर्छ को, को नगत, तर अब सर्वसाधारणको सम्पत्तिको अभिभावक त राज्य नै हो जथाभावी त्यस किसिमको नगद सङ्कलन गर्ने अनि कसैले दायित्व बहन नगर्ने हो भने त त्यो त स्वीकार्य कुरा हुँदैन तर मैले भने सिद्धान्त त मैले भनेको चाहिँ के भने जब राज्य कमजोर हुन्छ हुन्छ नै यस्तो थुन्चे गर्न सक्दैनौ कमजोर राज्यले त्यो गर्न सक्दैन नि त त्यति मात्रै होइन कि उही मलाई हिजो निलामरजीले एउटा कार्यक्रममा मेरैसँगको साक्षात्कारमा भन्नुभयो कि राज्य विरुद्धको अपराध राज्य नै गर्दैछ भनेर यो भुटानी शरणार्थीको बडा डरलाग्दो चित्रण उहाँले गर्नुभयो राज्य विरुद्धको अपराध नेपालको अन्त राज्य विरुद्धको अपराध अपराधीले गर्छ यहाँ चाहिँ राज्य विरुद्धको अपराध राज्यले नै गर्छ किनभने भुटानी प्रकरणमा अरू होइन देशको गृह मन्त्रालय नै निर्लिप्त छ जहाँ यो छ भने सहकारीको सम्पत्ति कसले आरक्षण गरिदिन्छ त जहाँ राज्य विरुद्ध राज्य लागिराखेको छ अनि यहाँ सहकारीको सम्पत्ति कसले सुरक्षित गरिदिन्छ ल भनिदिउँ त अनि कहाँ लघु वित्तले न्याय पाउँछन् त किनभने जब राज्य म त राज्य कमजोर मात्रै भन्थेँ निलाम्बरजीले त राज्य विरुद्ध राज्य नै अपराध गर्छ भनेपछि त उचाइमा ल्याइदिनु भयो नि एउटा राज्य कस्तो खालको मानिसहरूको हातमा छ भन्ने कुराको एउटा उदाहरणीय प्रस्तुति भएन त्यो अनि कसरी सहकारीवालाले लघुवित्तवालाले वित्तवालाले मिटर ब्याजीवालाले र उखु कृषकहरूले न्याय पाउँछन् त यो राज्य व्यवस्था अन्तर्गत सम्भवै छैन पाइँदैन तयार भए हुन्छ सहकारीको पनि फिर्ता हुँदैन अब यो इच्छाराम तामाङवाला पनि सहकारी नै होइन हो हो उनी गरेलमा बसेका छन् बसेका छन् केही पनि फरक परे उनलाई के फरक छ र चारतिर सम्पत्ति होला हिजो एउटा आइरहेको थियो भारतकै एकजना नेताको सोह्र वर्षको भान्जीको नाममा छब्बिस अरब सम्पत्ति चाहिँ सङ्ग्रहित रहेछ अरे सोह्र वर्षको भान्जीको नाममा अब सोह्र वर्षको भान्जीले छब्बिस अरब कसरी कमाउँछन् होला ल भन्नु त भारत जस्तो मुलुकमा त्यस्तो छ भने यहाँ त कसँग कति सम्पत्ति होला हिसाबै गर्न सकिँदैन अब किन अब राज्य कमजोर छ किन राज्य कमजोर छ भनेदेखि राज्य विरुद्ध राज्य लागिराखेको राज्यसम्म संयन्त्र छ यहाँ हाम्रो यस्तो हरकत जस्तो भनौँ न बालवाटार कसले खाएको त सर्वसाधारणले हो र वाइट बडी कसले खाएको हो र त्यसमा त प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको सर्लग नाम आइरहेछ ना राज्य विरुद्ध राज्य भनेकै त्यही हो राज्य विरुद्ध र यिनीहरू त यिनीहरू त सेटिङमा मिलाएर खानको लागि प्रधानमन्त्री हुँदो रहेछन् भन्ने कुरा अब नाङ्गो भयो बालवाटार बेच्न खोलानाला बेच्न राज्यका प्राकृतिक स्रोत साधन स सिद्ध्याउन चाहिँ राज्यको निकायमा बसेर रा, त्यो ध्याउनमा लाग्दा रहेछ अनि काँडो रहेछन् भन्ने कुरा देखियो देखियो अनि सहकारीवालाले काँडा यहाँ पाउँछन् त भनेको आफ्नो बन्दोबस्त आफै गर्ने हो केही पनि पाइँदैन अब कुरा ना, प्रश्न नागरिकले त्यो ठाउँमा उभिता कुनै कसैले केही पाउँदैन यही भनौँ न भारतको जो डिमोनिटाइजेसन भयो डिमोनिटाइजेसन हुँदाखेरि यहाँका मान्छेले चाहिँ पाइन्छ होलाबाट पोको बा था थामेर बसेँ अनि यो हाम्रो जुन कुटनीतिक वार्तामा त्यसलाई पनि एउटा एजेन्डा बनाउने भन्ने कुरा एक दुई वर्ष चल्दै गयो पैसा कागज भयो उस भयो डिमोनिटाइज भइसकेपछि त त्यसलाई मोनिटाइज गर्ने सुविधा त उसले त दिनुपर्छ नि त किनभने भारूको त उत्तिकै कारोबार हुन्छ यहाँ तर अब लेन्ठ्याङ लुन्डुङ गरिदियो इत्यादि गरिदियो पच भयो दुई चार अरब कति थियो कोनी नि यिनीहरूको यहाँ त्यो उस भयो आफ्नो व्यवस्था आफै बाँध्ने आफ्नो सुरक्षा आफै गरेर गुजारा धान्ने कुनै उपाय छैन भन्ने बाहेक ना? नागरिकको अर्को उपाय उपाय छैन अब यी राज्यका पा नेता हौँ भन्ने पार्टी हौँ भन्नेहरू चाहिँ अब के के गर्छन् डाक्टर साहब यस्तो अवस्थामा होइन यस्तो अब यिनीहरूले के के गर्न बाँकी छ अब यिनीहरूले के हुने देख होइन यो देश सिद्ध्याउन मात्रै बाँकी छ त्यसमा उनले भनिसके सट्टापट्टाको कागज हामीले हस्ताक्षर गरिसकेको पाएका छौँ जरुरी पऱ्यो भने हामी देखाउँछौँ भनिसकेँ भनेपछि कालापानी पनि दिइसकेको छ सट्टापट्टा भन्ने बुझियो दिनेको समय आएपछि सार्वजनिक गर्छु भन्छ समय आएपछि मात्रै मोलकोलमा राख्छन् जस्तो अब यो पशुपतिको जलारीको कुरा भयो अनि यो भुटानीवाला कुरा भयो ट्याक्क तिनजना नेता एक ठाउँमा आएपछि स्टप भयो नि त अब प्रचण्ड निष्ठावान मान्छे हुन्थे भने यसरी कम्प्रोमाइज गर्ने थिएनन् नि तर ल हेर्नु त अहिले कस्तो दोस्ती छ तिनजना नेताको बिचमा जो अभियुक्त भएर गएका छन् उनीहरू पनि बरु आफै अपराध स्वीकार्न तयार छन् तर चाहिँ ठुलो माछालाई केही पनि भन्नेपट्टि उनीहरू छैनन् अनि यहाँ सहकारीवाला चाहिँ कृषकले उखु कृषकहरूले मिटर ब्याजीहरूले न्याय पाउँछन् त यो राज्य व्यवस्थामा कसैले पनि यो व्यवस्थामा न्याय पाउँदैन यो न्याय पाउने व्यवस्था कस्तो हुनुपर्छ डाक्टर न्याय पाउने व्यवस्था त न्यायशील मान्छे मूल नेतृत्वमा आउनु पऱ्यो सिम्पल कुरा यति छ मैले देख्दा त म जस्तो मान्छे त्यहाँ नपुग्दासम्म नेपालका कुनै पनि नागरिकले कुनै पनि पेसाकर्मीले काहीँ पनि न्याय पाउँछन् भन्ने कुरामा म अब विश्वास गर्दिनँ सम्भव छैन त्यस्तो कुरा त्यो कुरा अब आयरल्यान्डमा सर्प जस्तै होला म प्रधानमन्त्री हुने भन्ने कुरा त त्यो आयरल्यान्डमा सर्प हुनु र नेपालमा सुरेन्द्र केसी प्रधानमन्त्री हुनु एउटै जस्तो लाग्छ मलाई तर अदरवाइज हुँदैन डाक्टर साहब अब समग्रमा सक्षम योग्य र असल मान्छे असल चरित्र चाहियो भन्ने कुरा डाक्टर साहबले भन्नुभयो त्यो असल चरित्र छुट्याउन मुस्किल हो नेपाली जनतालाई भन्ने देखिन्छ निर्वाचन हेर्दा असल चरित्रै छुट्याउन मुस्किल भएको हो कि मान्छेलाई कसलाई असल भन्ने त्यो असलको मापन के हो भन्ने कुरामै जनता अल्मलिएको हो कि भन्ने अनुभूति हुन्छ तपाईँलाई त्यस्तो भएको छैन होइन ज यो जनताको प्रश्नै होइन नि यो असल र खराबको प्रश्न पनि होइन यो चाहिँ निष्ठा र प्रतिबद्धताको प्रश्न हो निष्ठावान हुनुपऱ्यो प्रतिबद्ध हुनु पर्यो प्रति यो कसरी छुट्याउने यो उसको व्यवहारबाट छुट्याउने उसको आचरणबाट छुट्याउने जस्तो टोपबहादुर नै मैसँगको एउटा कार्यक्रम दिल्ली बजारमा अहिले पनि सम्झिन्छु तपाईँले रहर गरेर राजनीतिज्ञ हुने होइन भन्थे मलाई भित्रभित्र त उनी यस्तो गर्दा रहेछन् नि त टोपबहादुरको च्याप्टर क्लोज भयो अब यो खाँडलाई नै म प्रधानमन्त्रीको रूपमा एज्युम गर्थेँ च्याप्टर क्लोज भयो होइन अब प्रचण्डहरूलाई नै क्रान्तिकारी भनेर बोकियो च्याप्टर क्लोज भयो अब केपी ओलीलाई नै भद्रा घले कत्रो हाई हाई गर्थिन् च्याप्टर क्लोज भयो तर अब च्याप्टर मात्रै क्लोज भएको छ यात्रा त जारी छ जा। सिटमा कसलाई पाइलट बनाउने भन्ने कुरा हो क्या यो त्यस कारण नेतृत्व प्रतिस्थापन आजको मुद्दा हो यसका लागि लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो आइँदैन भने अझै दुःख भोग्नुपर्छ लाइक माइन्डेडहरू एक ठाउँमा आउनै पर्छ होइन भने खराब पात्रहरूले अझै चाहिँ हालिमुहाली गरिरहन्छन् जनताले अझ दुःख ख पाइ नै रहन्छ छनौट चाहिँ उनीहरूको म चाहिँ केही भन्दिनँ डाक्टर साहब अब एक ठाउँ आउन कोही पनि तयार छैन त्यसले अर्काको अस्तित्व अस्तित्वी काट भोग्नुहोस् न त मैले के भन्छु त पहिल्यै पनि एट्टी नाइनको निर्वाचनमै पनि कयौँ यी चुनावकै परिणामबाट हेरौँ न जस्तो रविन्द्र मिश्रले पक्का जित्ने सहगात नेपालले पक्का जित्ने शङ्कर पोखरेलले पक्का जित्ने कतिजनाको नाम नि सबैको नाम कण्ठ हुँदैन ना। तर पक्का जित्नेहरू ती मान्छे थिए नि त उनीहरूको चाहिँ लाइक माइन्डेडहरूको बिचमा सहकार्य नभएपछि उनीहरू पछि परे त्यस कारणले यो अहम प्रश्न छ त्यसको लागि पूर्वाधार बनाउनु पर्यो हामीले जस्तो मसँग त्यति बेला जतिले सम्पर्क गराएको थियौँ मेरो जित निश्चित छ अनि मलाई सहयोग पर्यो यस्तै केही एक दुईजनाले भन्थे होइन तर म चाहिँ हार निश्चित देख्थेँ साथीहरूको किनभने अहिले पनि त अपवाद छोडेर दाम काममा मनी माइन्डमा मसलमा प्रभावित हुने ट्रेन्ड छ नि त अहिले पनि सम... त्यो छ नि त यहाँ जबसम्म बढ्दो छ त्यो जबसम्म त्यो हुन्छ तबभन्दा आज बढ्दो छ यस भोलि झन् बढ्छ त्यो तै पनि लाइक माइन्ड जस्तो रविहरूको प्रकरणले के देखायो स्वामिङ वाग्लेको प्रकरणले के देखायो भने अब उनीहरूको मात्रै अस्ति चल्दैन भनेर सन्देश त आयो नि त त यही कुरा अन्य साथीहरूले पनि लाइक जस्तो यी रविन्द्र मिश्रले त डेढ सय भोटले त हारेका छन् हामीहरू जतिको मान्छेसँग पनि सहकार्य गऱ्यो भने त रविन्द्र मिश्रले त जिति नै हाल्थे किनभने रविन्द्र मिश्र सोचको मान्छे त्यो हाउसमा जानु उपयुक्त हुन्छ भन्ने धेरै मान्छेको अपेक्षा थियो त्यो कारणले अरू कारणले होइन त्यो उनको हैसियतले त्यो कुरा पुष्टि पनि हुन्छ किनभने उनी यता थिए सात आठ हजार भोट पाउँथे उता गए सात आठ हजार भोट सँगसँगै गए त्यो राप्रपाको भोट त होइन त्यो रविन्द्र मिश्रकै भोट हो त्यो अब जस्तो ज्ञानेन्द्र साईले जुम्लाबाट जितेरै आए राजेन्द्र लिङ्गदेन जितेरै आए कृष्ण सिटोल्ला जस्ता मान्छे हारेका छन् प्रदीप पौडेले यहाँ आएर बजाइदिए त जनता निर्णय गर्दैन भन्ने कुरा त होइन नि ईश्वर पोखरीसँग के थिएन होला र पैसा थिएन होला र पावर थिएन होला र के थिएन होला त हराइदियो त एउटा फिटो केटाले होइन जनतामा पनि अलिकति चेतना आएकै छ तर हाम्रो फटाइले गर्दा भन्नु पऱ्यो त्यसलाई चाहिँ हामीले कङ्क्रिटाइज गर्न सकेका छैनौँ के जस्तो मैले रविन्द्र मिश्रकै कुरा गरेँ नि त उनले साथीभाइ मिलाएको भए रविन्द्र मिश्र आइहाल्नेमा हुन् अब स्वागत नेपालको कुरा मैले गरेँ साथीभाइ मिलाएको भए स्वागत नेपालको पनि सम्भावना देखिएको थियो त्यहाँ अरू कयौँ यस्ता पात्रहरू होलान् त योबाट चाहिँ साथीहरूले एउटा शिक्षा लिनुपर्ने अनि शिक्षा लिएर चाहिँ विचार र सिद्धान्त नै मुख्य कुरा हो विचार सिद्धान्त निरूपण गर्नुपऱ्यो अनि त्यसको आधारमा नेतृत्वको कुरा आउँछ अनि संरचना खडा गर्नुपऱ्यो अनि सङ्गठनमा जानु चुनाव त एउटा मुद्दा त हो नि तर उहाँहरू यसमा कहिले पनि तयार हुनुहुन्न कैयौँ साथीहरू जो मलाई पनि घिचघिच गरिरहेको हुन्थे तिनीहरूको म अहिले नाम निशान देख्दिनँ हाम्रा माकुनीहरूकै भनाइ के, के थियो भनेदेखि हामी केही नभए पनि समानुपातिक तर्फ कति उनीहरूको आकलन थियो पन्ध्र बिस सिट त उनीहरूको आकलन थियो जिरो भयो नि त तब घनेश भुषाल जस्ता मान्छेहरू छुटे त्यो भएको हुनाले अब अहिले चाहिँ अब यो हिसाबले कोही आइहाल्यो पन्ध्रवटा सिट पाउला बिस सिटवटा पाउला पच्चिसवटा सिट आउला चारजना मान्छे मन्त्री हुन्छन् त्यसबाट केही पनि हुँदैन चारवटा मन्त्रालय लु सुध्रेला त्यसबाट केही पनि हुँदैन मुलुकलाई कसरी औद्योगिकरण लैजाने शिक्षा व्यवस्था कसरी चाहिँ अनुशासित बनाउने अन्तर्राष्ट्रिय मार्केट अनुकूलको शिक्षा कसरी दिने रोजगारी कसरी सिर्जना गर्ने जनतालाई स्वास्थ्य सुविधा कसरी उपलब्ध गराउने नि शुल्क शिक्षा कसरी हुने यी हुन् नि अहिलेका मुद्दा यतापट्टि त केही पनि छैन अनि छैन भने त खुँदो खाने कुरा आयो डाक्टर साहब यो खुँदो खाने कुरालाई सल्टाउनका लागि चुनावै हो अहिलेको अभ्यास प्रक्रिया अदल बदल गर्ने सुधार्ने बिगार्ने सबै कुरा निर्वाचनको माध्यमबाट हुने अहिलेको प्रणाली छ तपाईँले अब यो कुरा सुधार्नुपर्छ मिसन चौरासी अबको लाइन हो भन्ने खालको कुरा पनि यस अगाडि आफूले सार्वजनिक पनि गर्नुभएको छ तपाईँको मिसन चौरासी के हो मिसन चौरासीको तयारी कसरी गर्दै हुनुहुन्छ बताउनुहोस् होइन म त यो सचेतनता र जागरण भनेको छु मेरो सीमा चाहिँ त्यो हो तर अहिलेको मुद्दा चाहिँ मिसन चौरासी हो र यो नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो एजेन्डा त यो हो नि त कुनै अर्कोले योभन्दा राम्रो किसिमले यही चिजलाई भन्छ भने म त्यसमा पनि समाहित भइदिन्छु मलाई केही पनि भन्नु छैन किन मलाई लिनु पनि छैन दिनु पनि छैन सचेतनता र जागरुकताका लागि सकेको गर्छु गरिरहन्छु तर मुद्दा चाहिँ मिसन चौरासी हो र नेतृत्व प्रतिस्थापनको हो त्यो मिसन चौरासीमा आफै उम्मेदवार भएर जान्छु भन्ने कुरा पनि होइन तर आम रूपमा बदल्ने कुरा सोच्नु पर्यो एजेन्डा यो हो यो नेतृत्व समस्याको जड हो यसलाई बिदा दिनुपर्छ यसको लागि एउटा वान्छित र सक्षम नेतृत्व हामीलाई चाहियो त्यो साथीहरू नै हुन्छन् मेरो सपोर्ट छ हुँदैनन् मलाई सपोर्ट गर्छन् भने म पनि नेतृत्व लिनलाई तयार छु तर मिसन चौरासी नेतृत्व प्रतिस्थापन अहिलेसम्मको मैले अभ्यास बौद्धिक अभ्यासबाट मेरो चेतनाले पुर्याएको ठाउँ भनेको चाहिँ त्यो हो यो नेतृत्वबाट केही पनि हुँदैन त्यसो हो भने त्यो प्रतिस्थापनको नेतृत्व साथीहरूले स्वीकार्यो भने प्रचण्ड या शेरबहादुर देवबा प्रतिस्थापन गर्ने ठाउँमा तपाईँ उभिन तयार हुनुहुन्छ होइन म गोर्खामा चुनाव लड्न तयार हुनुहुन्छ त्यो त्यो फेरि उग्रवादी चिन्तन भयो म के भन्छु भने म चाहिँ जुन ठाउँमा जो छ त्यो ठाउँमा त्यही मान्छे उभिनुपर्छ भन्छु गोर्खामा छ सुरेन्द्र केसी जस्तो अर्को छैन होइन प्रतिस्थापन गर्ने आजको आवश्यकता होइन आजको आवश्यकता हो त तिमीबाट नेतृत्व विकास गर्ने हो नि म त काठमाडौँ क्षेत्र नम्बर एक हो मेरो म तिमीबाट भिड्छु जो छुकै आओस् न यहाँ हिजै हिजो मैले भनेको कुरा त पुष्टि भइसकेको छ त डडेल धुरामा त्यो सागर ढकाल जानु त्यो गलत छ किनभने त्यहाँ कर्ण मलाई अलरेडी छ त्यो गलत सिद्ध पनि भयो त्यो गलत सिद्ध भयो कि भएन त कर्ण पनि अगाडि आउन सकेन नि सागरले यो त शबहादुर जिताउने खडेन्त छ भनेर उही बेला भनेको मैले जिताउने पनि हो भनेर तपाईँले भन्नु उही बेला भनेको मैले अन्तिममा उनले चक्लेट बाँडेर त्यो प्रदर्शन पनि गरेँ त्यस कारण यस्तो काम गर्नुहुन्न कि हाम्रो दुःख प्रचण्डसँग होइन नि त प्रचण्ड प्रवृत्तिसँग हो जस्तो बाबुरामले योजनाबद्ध आफ्नो छोरीको लागि प्रचण्डलाई गोर्खामा पुर्याएको बाहना गरेर यो प्रपञ्च गरेका थिए काठमाडौँ जनताले थाहा पाए छोरीलाई नै लडाइदिए अनि के ना नाफा भयो त भने नोर्खा गोर्खासँग छोरी साटेका थिए उनले अनि के फाइदा भयो त अनि न न, न बाबुरामलाई के युवाका ला... लागि भनेर खोइ त धन्दुकारी हल्ला चलायो अनि खोइ त त्यो हुँदा त्यसरी हुँदैन त्यस कारण के गर्नु पऱ्यो मेचीमा मेची छ त मेचीमा छैन मेचीमा मेची नै लडिरहेको छ साथी ताप्लो ताप्लो ताप्लोजोङमा ताप्लोजोङमा छ मोरङमा मोरङमा लडिरहे त्यहाँ सुरेन्द्र जा। कहाँ कहाँ जाने त सुरेन्द्र केसी फेरि त्यसरी हुँदैन त्यो गलत हो म कहीँ पनि जान्न आफ्नो ठाउँमा भयो र पनि संस्थागत प्रतिनिधित्व त आवश्यक हुन्छ होला होइन त्यही त त्यहीँ विकास गर्ने हो सिद्धान्त त मैले एउटा अवधारणा दिएको जहीँ तैँ सुरेन्द्र किसी जाने भन्ने होइन ना, होइन स्वतन्त्र नागरिक मोडल हो कि तपाईँको अब संस्थागत ढङ्गले नै जाने जानुपर्छ त्यो त अघि मैले भनिसकिन्त पहिला वैचारिक र सैद्धान्तिक पक्ष प्रेयर गर्नु पऱ्यो अनि ने नेतृत्व अगाडि ल्याउनु पऱ्यो अनि संरचना बनाउनु पऱ्यो अनि सङ्गठन गर्नु पऱ्यो त्यो लामो प्रोसेस रहेछ त्यस अनि त्यो त राजनीति भन्ने छोटो त हुँदै हुँदैन यो सम्भव छ त किन यो त हुँदैन त रवि महिनामा त्यत्रो गरे त रहेछ त अनि त्यहाँ केन्द्रीय नेतृत्व पनि छ संरचना पनि छ अभियान पनि भयो खालि विचार र सिद्धान्त उनीहरूको प्रश्न नभएको हुनाले त्यहाँभन्दा अगाडि जान सकेन अल्मल लिइरहेछन् तलमलिने कारण अदालतमा पुगेर रा अल्मलिरहेछन् नागरिकता नीति के हो परराष्ट्र नीति के हो प्रधानमन्त्रीले के गरेको हो अदालतमा मुद्दा किन जान्छन् नागरिकताको लफडा के हो केही बुझ्दै बुझेर नेतामा कुन चरित्र चाहिने हो नेता भनेको को हो उसँग मिनिमम बुझेर त्यो सिद्धान्तले त्यहाँ मार्खाइरहेको देख्यो त्यो प्रश्न कुरा हो त्यो किनभने उनीहरूमा त्यो वैचारिक नै छैन तर त्यो मान्दैनन् त मान्दैन त अब धक्का खान्छन् त्यसै कारण मैले भने सचेतनता र जागरुकता आजको प्रश्न को, हो त्यहाँ मैले त भनेकै छु रवि लामी छानेहरूको संयन्त्रमा त म चाहिँ अन्तर्क्रिय गर्न चाहन्छु भने त खोइ त के भन्नुभएको तपाईँलेसम्म भन्दैन कोही पनि भनेपछि बेला भएको रहेनछ परिवर्तनको ठाउँमा हाम्रो समाज आएको रहेनछ भन्ने यहाँबाट देखिन्छ अझै दुःख पाइन्छ साथी मैले भनेको त्यो हो डाक्टर साहब अब यो पछिल्लो समय यो कुरा बुझेरै हो बुढाखाडा मिल्न थालेका अब विस्थापित हुने समय आयो लोरो टेकेर भए पनि अघि बढ्नुपर्छ भन्ने लाइनमै शेरबहादुर प्रचण्ड र ओली चाहिँ अघि बढेका हुन् कि भन्ने त्यो त उनीहरूको लालचा हो बरु शेरबहादुरले किता क्लियर गरे नेक्स्ट म छैन युवालाई म हस्तान्तरण गर्छु डेमोक्रेट भनेको भएर शेखर त्यहाँ त्यो सभापति पद ढुक्नलाई फेरि देउवा शेखर एक ठाउँ आएका हुन् होइन त्यो देउवाले त्यो भनेर मार्ग प्रशस्त गरिदिएपछि शेखर र देउवाको मिल्ती बढेको हो होइन त्यो त अब कस्तो हुनसक्छ भनेदेखि अब शेखर को सर्वमान्यता त्यहाँ छैन नि त त्यहाँ त गगनहरू छन् तै पनि अर्कै बुढो फेरि खडा भयो नि त्यो शेखर पनि अब शेरबहादुरले छोड्छु भनेपछि त शेरबहादुरसँगै मिल्न थाले होइन यो त शेरबहादुरले सोचे के सोचेको हुनसक्छ भने कुनै अर्काको हातमा काङ्ग्रेसको नेतृत्व दिनुभन्दा कोइरलै परिवारलाई चाहिँ म सुम्पिदिन्छु किनभने आखिरी त्यो आन्दोलन हुने त कोइराला परिवारकै आन्दोलन हो नेपाली काङ्ग्रेसको का आन्दोलन भने कुनै रान्तिक आन्दोलन नै होइन त्यो कोइराला परिवारको सामाजिक आन्दोलन हो बाई द वे त्यो रान्तिमा जोडिएको मात्रै हो त्यो त रान्तिक आन्दोलन नै होइन नि त्यो त कोइराला परिवारको सामाजिक आन्दोलन हो त्यो सामाजिक आन्दोलनबाट हेतिन्जेल गरी खाएँ मैले बिसाउनु पर्दा झोला कोइरालालाई ये नै दिन्छु जसको हो त्यसलाई दिन्छु भन्ने सोच आएको हुनसक्छ यदि स्वर शेरबहादुरमा त्यो सोच आएको हो भने त्यसलाई म अनौठो मान्दिनँ अब तर गगनहरूले त यहाँ फेरि फलामको चिउरा हालिदिन्छन् कि जस्तो देखिन्छ होइन फलामको चिउरा हालिदिन्छन् त समयको माग हो नि बाबु प्रतिस्पर्धा गर्नु पर्यो गगनहरूले त्यसलाई टेकओभर गरे भने गरे समयको माग हो नि त रवि लामि छाने गृहमन्त्री एकैचोटि एक हुने भन्ने कुरा त्यो समयको माग थियो नि त यहाँ एउटा गृह गगन थापाहरू यिनीहरू भिमरावलहरू कोकोहरू भामदेव गौतम बिचरा त्यहाँ पुग्नलाई कति गाह्रो हो कसरी पुगे त चाहिँ रवि लामिछा कसरी त्यो ठाउँमा ढ्याप्प पुगे त भन्दा त्यो कहिलेकाहीँ चाहिँ यो तरिकाले स्थिति विकास हुन्छ त्यस कारण त्यतातिरको त्यता त्यो एउटा विरोधावासलाई व्यवस्थित पुस्तान्तरण गर्ने हो भनेदेखि त गर्नै पर्ने देखिन्छ र गगन थापा भनेको कुरा चाहिँ त्यहाँ हो अब एमालेका युवाहरूले चाहिँ हतियार बिसाइदिए त्यस्तो सम्भावना नै देखा परेन घनेश्याम बाहिरिए योगेश भट्टराहरू मुर्जाए शङ्कर पोखरेल कता गए युवराज गेवाली के भए बुढाहरू अब फेरि टाउको उठाउनु थालेँ भामदेवहरू सत्तरी वर्ष गयो भने त म फर्केर आउँछु भो भन्न थालेँ त्यस कारण यी जम्मैलाई पुतलैबाट जरेबाट नकाटिदिने हो भने हुँदैन के तलैबाट काटिदिनुपर्छ यिनीहरूलाई एजेन्डा यो हो त्यो त त्यो त अब म त न राजनीतिका मान्छे छु न म नेता छु म न कुनै मेरो संस्था छ सङ्गठन छ मबाट त केही हुने कुरा भएन तर एजेन्डा चाहिँ यो है भन्ने कुरा हो मेरो मेरो काहीँ केही म प्रयुक्त हुनसक्छु भने आई एम अलवेज रेडी छलफल गरौँ यस म जहिले तयार छु त्यसको लागि डाक्टर साहबको कुरा छ पछिल्लो समय प्रचण्डको भ्रमण पछि उत्पन्न तरङ्ग जो छ यसलाई तरङ्ग भन्ने कि भाँडभैलो भन्ने हो यसमा प्रतिपक्षको रोल कस्तो पाउनु हो के भन्दैछन् प्रतिपक्षका साथीहरू प्रतिपक्षको पनि व्यवस्थित एउटा प्रतिरोध जस्तो लाग्दैन मलाई विरोधावास पूर्ण हल्ला गरेको मात्रै देखिन्छ किनभने उनीहरू प्रतिक्रियात्मक मात्रै खालि प्रतिक्रिया दिने मात्रै खालि चाहिँ रमाइलो गर्ने ठट्यौली गर्ने नागरिकता चाहिँ चाहिन्छ प्रक्रिया चाहिँ पुगेन भन्दै फेरि विधेयकको समर्थन गर्दै विरोध गर्दै गरेको झल्को आउँछ सबै दल होइन त्यो त नागरिकता नै बनाएको त ओलीवालाहरूले नै त हो नि र त उनीहरूको समग्र भूमिका कस्तो पाउनुहुन्छ अब उनीहरूको चाहिँ उनीहरूले यस्तो नगरिदिनु पर्ने हो मैले पहिल्यै भने राष्ट्रपति संस्थालाई विवादित बनाउने होइन दलहरू बसेर चाहिँ वृहत अन्तर्क्रियाका माध्यमबाट एउटा समन्वयात्मक एउटा विधेयक तयार पार्ने हो क्या नागरिकता त अहिले भनौँ न एक थरी समूहलाई के लागिरहेछ भने अर्को थरी समूहका नेपालीहरू हामीलाई नागरिकता दिने पक्षमा छ यो त सत्य कुरा होइन म सेन पर्सेन्ट दिनुपर्छ भन्ने पक्षमा छु सेन पर्सेन्ट व्यक्तिगत कुरा गर्दाखेरि म तर म जस्तै अर्को साथी त्यसमा राष्ट्रघात देख्छ म हस्किन्छु उनीलाई अचम्म लाग्छ किन म माथि विभेद भइरहेछ अनि यसले त राष्ट्रियताको राष्ट्रियता र रा, मुलुकको अविभाज्यतालाई धरापमा पार्ने गर्छ नि त यो हरकतले त कुनै अर्को समूहले चाहिँ नागरिकता पाउँछ भने जस्तो मान्छे के भनिरहेछन् भनेदेखि गएको पच्चिस तिस वर्षदेखि नागरिकता एउटा सेक्सनले पाइराखेको छैन स्कुल भर्ना पऱ्यो नागरिकता चाहियो वृद्ध वृद्धवत्ता नागरिकता चाहियो विदेश जानु पर्यो नागरिकता चाहियो पासपोर्ट नागरिकता चाहियो हामी कहिलेसम्म यो कुरा सहन्छौँ भन्दैछ अनि व्यवस्थित यिनीहरूलाई सम्बोधन गर्नु पर्दैन मैले यो भने ए यो पनि इन्डियातिर ढल्किएको क्या हो भन्छन् अब मलाई इन्डियातिर ढल्किनु र नढल्किनुसँग के सरोकार छ होइन यो नेपाली पुर्खा बाबु बा, आमा हजुरबाबु कुब्रो बाबु सबैको नागरिकता पक्कै थियो होला नेपालमा बस्ने नेपालीको त्यो आधारमा उसका सन्तान कसरी अनागरिक नागरिकता विहीन भए ढाट्छ अचम्मको कुरा छैन होइन अङ्गी बिचबाटमा कसरी होइन अङ्गीकृतलाई वंशज दिने भन्ने छ अरे सिडिओले दिँदैन अरे ऐन चाहिन्छ भन्छ अरे के बाबु यसमा त जन्मका आधारमा भन्ने पनि छ नि त ऊ सिडिओ मान्दैन अरे ऐनले ऊ न भन्छ अरे सिडिओ जन्मका आधारमा हो भने त जो जन्मियो त्यसैले नागरिकता पाउने भन्ने कुरा पनि होइन उसलाई वंश चाहियो अरे त फेरि वंश चाहियो भने मलाई नियमले भन्छ अरे सिडिओ भन्ने हुन्छ नि त त्यहाँ एउटा नेता गयो भने दुध खुवाउँछ जनता गयो भने हकारेर पठाउँछ नि त अहिले पनि हो त्यो सिडिओ छ त्यहाँ त्यो त नियम कानुनको घोडा चर्चा अरू कुरा जान्दैन हो मलाई अचम्म लागेको यो नागरिकतामा नियत खोटो छ कि छैन प्रचण्डजी भारत जानु र बिस मिनट अगाडि उनी उड्नुभन्दा बिस मिनट अगाडि नायक विधेयक पास हुनुका भित्र केही चढ्छ टेन पर्सेन्ट त्यसैले सब... यो भन्दा पनि भन्दा यो रेशम चौधरी वालला पनि र यो दुईवटा कुरा चाहिँ कोपमा त्यस कारण पऱ्यो अब, अब अदालतले उल्टो फैसला दियो भने फेरि रेशम चौधरीको नियति चाहिँ रन्जन कोइराला हुन्छ दिनेश गोपको पक्राउ पनि त्यसैसँग जोडेका छन् मान्छे अनि अब यो त्यस कारण माओवादी नेताको गिरफ्तारी पनि य मोदी खुसी पार्ने कुरामा प्रचण्डले गराएको भन्ने अहिले सार्वजनिक रूपमा आइरहेको छ अब उनीहरूले जवाब दिउन् यसको ओ, चाहिए चाहिए चाहिए। हो यो मैले त जुदेखि भनिआएको कि चिजमा पारदर्शिता चाहिन्छ है साथी हो र सबैले पारदर्शी भएपछि मै डिफेन्ड गर्छु जस्तो यही नागरिकता म आँखा चिम्लेर डिफेन्ड गर्न सक्दिनँ मै किनभने त्यसको एक नम्बरमै के रहेछ भनेदेखि वैवाहिक अङ्गीकृत नागरिकताको हकमा पूर्ववर्ती जुन व्यवस्था हो त्यही सदर भन्ने रहेछ एक नम्बरमै त्यसमा हाम्रो आपत्ति थियो असहमति थियो किनभने हामी चाहिँ पारस्परिकताको आधारमा त्यो नागरिकता हुनुपर्छ भन्नेमा थियौँ उहाँ सात वर्ष लाग्छ भने हामी पनि सात वर्ष उहाँ बिहा गर्ने बित्तिकै पाइन्छ भने यहाँ पनि बिहा गर्ने बित्तिकै भन्ने हाम्रो अडान थियो अब मैले विरोध गरेको ठहर्यो है अब यहाँ म त विरोधमा त होइन तर उता कि दुलैलाई मैले तुरुन्त नागरिकता दिने हो भने यताबाट गी मेरी छोरीले पनि त तुरुन्त नागरिकता पाउनु पऱ्यो त्यहाँ एउटै छोरी त होला नि तिनीहरूकी चाहिँ छोरी अधिकार सम्पन्न हुने अनि हाम्रो चाहिँ छोरी विपन्न हुनुपर्ने भन्ने कुरा त मानवीय दृष्टिकोणले पनि प्राकृतिक न्यायको सिद्धान्तको दृष्टिकोणले पनि त भएन होला यो विधेयकमा त्यो पनि छ त्यसपछि विवाद भयो यसमा यी सब कुरा चाहिँ अब यी सल्टाउनु पर्ने जस्तो यो कुरा जुन मैले अहिले भने यो कुरा त दलहरूको बिचमा सहकार्य हुनु पऱ्यो नि ल यो यस्तो हुन्छ यो यस्तो हुन्छ सधैँभरि सधैँभरिलाई विवादको विषय नबनाऊ के के भन्छ त लो एमालेकै कुरा भयो लो के चाहन्छ त एमाले त्यही गरिदिउँ सिद्धो कुरा तर किन लडिरहने भन्यो नि यहाँ किन यो केस भट्टारी हिजो त्यहाँ भने नि त मधेसबाट एमालेलाई समाप्त पार्नुपर्छ भनियो तर अहिले पनि मधेसमा एक नम्बरको शक्ति भनेको एमाले नै छ यसको मतलब एमालेको नागरिकता नीति मधेसका जनतालाई मन्जुर छ अनि हामीले यहाँ रोएर हुन्छ र भने पिटेर हुन्छ केही कुरा जस्तो यो प्रदेश नामाङ्कनको कुरा नब्बेमा चौरासीजनाले चाहिँ हस्ताक्षर गरेका छन् कोशी प्रदेश नामाकरण भयो अब तिनीहरू नै अहिले हुँदैन भनेर वक्तव्य निकाल्छन् अनि यो देश सिद्ध्याउने खेल भएन हो यो चाहिँ आजको विषयवस्तु यस्तो किन गर्छन् होला दलहरू छक्क ती योगेशले भन्दाखेरि पो नाइन्टी पर्सेन्ट नाइन्टी पर्सेन्ट भन्ने मैले सुनेको थिएँ उनले तथ्याङ्कै दिए नब्बेमा चौरासीजनाले कोशी प्रदेशको पक्षमा मतदान गरे भनेपछि माओवादी छ मैले पनि मतदान गरेँ भन्ने बुझ्यो गरेका छन् त्यहाँ पछि गल्ती भयो हामीले त सच्चायौँ होइन रहेछ अनि गल्ती ऊ गर्ने कोपमा हामी पर्ने यति बोलौँ आज गल्ती थियो ऊ गर्ने कोपमा हामी पर्ने जसले गल्ती गर्यो त्यसको दण्ड उसैले भोग्नुपर्छ किन गर्ने गल्ती गल्ती गर्ने छुट्छ कसैलाई नेतालाई गल्ती गर्ने छुट्छ एउटा साधारण क्लर्कले गल्ती गर्यो भनेदेखि राम लेख्नु पर्नेमा श्याम लेखिदियो भने जागिर जान्छ उसको राजाका पालामा त एउटा गुखा हस्ताक्षर गरे अनि अहिले त हामी पहिचानको पक्षमा छौँ मञ्चनमा त्यतिले मानेर नेपाली काङ्ग्रेसका चौध जिल्ला अध्यक्ष विचार और... गर भन्न भ्याए अनि त्यो एमाले भने चाहिँ कोपरा हो त्यसो भने सबै डस्टबिन त्यहाँ लगेर फोहोर हालिदिने एमाले दुश्मन त होइन होला नि त हाम्रो त्यस कारण यस्तो कुरामा वृहत सहमति चाहियो दलहरूको बिचमा यो पहिचानका कुरा र मुद्दाहरू जसरी अगाडि आएका छन् नि यसको निरूपण गर्न दलहरू चुक्दै गएको देखिन्छ यसले कता पुर्याउँछ विषय यो त के भनौँ अभिभाज्यता उनीहरू भनिसक्यो त कोसीवालाले त भनिसके त हामीलाई चाहिँ पहिचान भएन भने हामी विद्रोह गर्छौँ भनेपछि छुट्टिन्छौँ भन्ने कुरा आयो अनि यो त सुरेन्द्र घेचली गरायो भने त होइन होला यिनीहरूले नै गरे होला त यो सिकाएको यिनीहरूले नै आत्मनिर्ज्य प्रचण्ड हुन् हो यिनीहरू नै अधिकार प्रकार हुनै छन् हो आत्मनिर्णयको अधिकार सहित जातीय राज्य भन्थे सबैलाई आत्मनिर्णयको अधिकार हुन्छ र विद्रोह गर्ने जनताको अधिकार सिकाउने नै यिनीहरू हुन् अब गर्छन् त्यसो भने विद्रोह यसमा हामी के गर्न सक्छौँ हामी त थुम्थुम जाँदैछौँ साथी प्रतिनिधित्वको बाटो जानुहोस् त्योभन्दा सबभन्दा राम्रो त्यो हुन्छ हामीसँग योभन्दा बढी केही पनि छैन अब उनीहरू खेलबाड गरेर हिँड्छन् अब हामी यसमा के गर्न सक्छौँ त्यसै कारण मैले भने हामी चाहिँ एकदम सङ्कटपूर्ण अवस्थामा आइरहेको छौँ र हामीलाई यहाँ ल्याउने यो नेतृत्व यसलाई फालिदिनुपर्छ हवस् टार्स अब समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि ल हवस् धन्यवाद